मङ्गलबार सरकार गठन भएको एक वर्षको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको नाममा सम्बोधन गरे सिंहदरबारमा झन्डै पचास मिनट राष्ट्रको नाममा सम्बोधन गरेका प्रधानमन्त्री दाहालले एक वर्षमा आफूले लक्ष्य लिए अनुसार काम गर्न नसकेको स्वीकार गरे एक वर्षमा आफ्नो हुटुटी अनुसार काम गर्न नसकेको स्वीकार गर्दै उनले आफ्नो कार्यशैली परिवर्तन गर्ने र काम गर्न नसक्ने मन्त्रीहरूलाई पनि फिर्ता पठाउने बाछा गरे मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु देश कति बन्यो भन्ने होइन कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु अब सरकारको कार्यशैली बदलिनेछ वर्तमान सरकारले देश भड्कालोमा पारेको आरोप लगाउँदै आएका प्रतिपक्षी दलहरूलाई प्रधानमन्त्री स्वयंले काम गर्न नसकेको स्वीकार गरेपछि आलोचना गर्न थप बल पुगेको छ प्रतिपक्षी दलहरूले प्रधानमन्त्री दाहालले देशको एक वर्षको समय बर्बाद गरेको टिप्पणी गर्दै आएका छन् यो एक वर्ष सत्ता जोगाउनमा मात्रै दाहालले समय खर्चिएको आरोप लगाएका एमाले नेताहरूले उनको आगामी दिन पनि सन्तोषजनक नहुने दावी गर्छन् र सरकारका नाममा एउटा सरकार भन्ने संयन्त्र छ भन्ने बाहेक प्रधानमन्त्रीले त्यो आफ्नो सम्बन्धबाट न केही सन्देश दिन सक्नुभएको छ एक वर्षसम्म जो मान्छेले केही गर्न सकेन उसले म अब समयमा कार्यालयमा जान्छु फजुल कार्यक्रममा जान्न सार्वजनिक अरू कार्यक्रमहरूमा समय खर्च गर्दिनँ मन्त्रीहरूको रिपोर्ट कार्ड हेर्छु भन्ने यो कुरा जनताको नाममा गरिएको मजाक जस्तो लाग्छ मलाई यसबाट के देखिन्छ भने अहिलेसम्म मैले केही पनि गर्न सकेको छैन मैले कार्यलाई पनि चलाउन सकिनँ मैले मन्त्रीहरूलाई पनि चलाउन सकिनँ मैले आफ्नो देशका अरू कामहरू पनि गर्न सकिनँ भन्ने कुराको स्वीकारोक्ति हो प्रतिपक्ष दलहरूले मात्रै होइन सत्तारूढ दलका नेताहरूले समेत प्रधानमन्त्री दाहालले एक वर्षमा गठबन्धनको न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न नसकेको बताउने गरेका छन् अर्थतन्त्र सुधार राजनैतिक स्थिरता विकास निर्माण सुशासनको प्रत्याभूति दिन प्रधानमन्त्री दाहाल चुकेको सत्तारूढ दलका नेताहरूको भनाइ छ प्रधानमन्त्रीसँग पनि हामीले भनेका यो काम भएन कुनै देखिएन हजार मान्छे बलिदान गरेर ता एक वर्षमा आफूले भनेअनुसारको काम गर्न नसकेको स्वीकार गरेका प्रधानमन्त्री दाहालले अब भने नयाँ ढङ्गले काम गर्ने प्रतिबद्धता जनाएका छन् तर दाहालको अघिल्लो दुई कार्यकाल र यो एक वर्षको गति हेर्दा भने प्रधानमन्त्रीको कार्यशैली परिवर्तन हुनेमा स्वयं सत्तारूढ दलकै नेताहरू विश्वस्त छैनन् हिजो उहाँले जुन कुराको स्टेटमेन्ट दिनुभयो जस्तो सानसानो उदाहरणहरू है अब म नचाहिने शिलान्यास उद्धारणमा जान्न तपाईँ म हामी सबै हेरेर आछौँ हो है जानु चाहिँ जानुहुन्न अबदेखि हाम्रा गठबन्धनका बैठकहरूमा कि चाहिँ खालि भागभन्दाको कुरा होइन हामी त्यहाँ रोजगारी कसरी वृद्धि गर्ने कुरा गर्छौँ होइन हामी आजको इकोनोमीको समस्याको कुरा गर्छौँ गर्नु चाहिँ गर्नुहुन्न आजै बेलुका बैठक बस्दैछ हामी हेरिहाल्छौँ नि अब म दैनिक सिंहदरबार जान्छु र त्यहाँ बसेर म समस्याको समाधान खोज्छु हामी हेरिहाल्छौँ नि त्रिभुवन विश्वविद्यालयको उपकुलपति म चाहिँ भागवण्डा संचार संसारभरिबाट खातिप्राप्त मान्छे खोजेर ल्याउँछु हामी हेरिहाल्छौँ तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले यो नै आफ्नो अन्तिम मौका भएको भन्दै यसपालि जनताले प्रत्याभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका थिए सरकारी सेवा प्रवाह विकास निर्माण अर्थतन्त्र सुधार शान्ति सुव्यवस्था मिलाउने उनले प्रतिबद्धता व्यक्त गरेका थिए तर यो बीच सत्ता जोगाउन कहिले एमाले त कहिले का काङ्ग्रेसको फेरो समात्दै दाहालको एक वर्ष बितेको र अर्को एक वर्ष पनि यसै गरी बित्ने राजनीतिका जानकारहरूको भनाइ छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत काल काठमाडौँ